सम्पूर्ण कृषि अभिवादन र जय मसी म आज के भन्न चाहन्छु भनेपछि कतिपय मानिसहरुले चाहिँ आफ्नो जीवनमा चाहिँ अलिकति अध्ययन नगरेर चाहिँ के परम प्रभुले नै सन्चो पार्नु निको पार्नु हुन्छ र के प्रभुको त्यति शक्ति छ र धेरै विश्वासीहरुको पनि यही छ किनकि उहाँहरुले त्यति अध्ययन गर्नु हुँदैन बाइबल पढेर पनि बाइबल पढेर मात्र भएन बाइबल चाहिँ कुन तरिकाले पढिन्छ भन्ने त्यो चाहिँ आधार हुन्छ के त्यसैले मेरा मित्रहरु म के भन्छु भनेपछि संसारको थोकहरुलाई चाहिँ जो संसारमा निर्माण मानिसले बनाएको थोकहरुलाई चाहिँ त्यसलाई पुज्न छोड दिउँ के हैन जो परमेश्वरले किनकि पृथ्वी नै परमेश्वरले बनाउनु भयो जलपरले पञ्चतत्व पुरै परमेश्वरले बनाउनु भयो हैन किनकि मानिसलाई के कुरा खाँचो थियो त्यो परमेश्वरलाई पहिले देखि नै थाहा थियो है त्यसैले चाहिँ परमप्रभुले सिधा बाइबलमा यो भनिएको छ परमप्रभुको बाइबलमा भजन संग्रह 24 को पहिलो पदमा यो भनेको छ पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमेश्वरका हुन् संसार र त्यसमा भएका त्यसमा बास गर्नेहरु सबै उहाँकै हुन् आमीन त्यसैले यो बुझ्न जरुरी छ परमेश्वरले नै हरेक कुरा निर्माण गर्नुभयो र परमेश्वरले नै हामीलाई हरेक कुरा चाहिँ परमप्रभुले नै हामीलाई सिकाउनु हुन्छ आमीन।